मात्र टेलीविजन प्रेजेंट्स सिक्किम आइडल सीजन 1 2021 सुनजना हाम्रा सम्पूर्ण संगीत पारखीहरुसँग पुनः भेट गर्ने अवसर सिक्किम आइडललाई प्राप्त भयो यसमा हामी असाध्य खुशी छौं सिक्किम आइडलले 1 सेप्टेम्बर 2021 देखि संगीतिक यात्राको दोस्रो चरण मेगा अडिसन राउन्ड सुरु गरेको सूचित गर्दछौं कोरोना महामारीले जारी गरेको नियमलाई पालन गर्दै मोठ 1525 प्रतियोगीहरूमध्ये निर्धारित संख्यामा प्रतियोगीहरूलाई निम्ताएर अडिसन गराइरहेका छौँ यो सुखद क्षणमा हाम्रा सबै प्रतियोगीहरूमा शुभकामना व्यक्त गर्दै हाम्रो वार्ता कार्यालय हस्पिटल डाँडा होटल मयूरको ग्राउन्ड फ्लोरमा आउनुभई आफ्नो प्रस्तुति जचाउनु हुन हार्दिक अनुरोध गर्दछौँ अधिक जानकारीको लागि स्क्रिनमा दिएको फोन नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुनेछ धन्यवाद Don't miss the mega audition of Sikkim Idol Season 1. To catch all our shows, like and follow our page Hamrawarta Television and also subscribe to our YouTube channel Hamrawarta Television. You can also watch our shows on Hathway channel number 325. कलिलो मान्छे कलिलो सिङ्गिङ है पछि आफै इम्प्रुभ हुन्छ है ध्यान लाउनुपर्छ राम्रो छ ल एकदमै ध्यान लाएर सिक्नुहोस् गाउनुहोस् गाउनु नछोड्नुहोस् कतिजनाले चाहिँ गाउनु छोड्छ बिचमा पछि धोका हुन्छ होइन यो सङ्गीत भन्ने कुरा बुझ्नुपर्छ गीत गाउनु मात्रै होइन यो सङ्गीत के हो भनेपछि यो सङ्गीतले हामीलाई कसरी लिन्छ अनि सङ्गीतमा पस्ने मान्छेको के हुन्छ भन्ने कुरा तपाईँहरूलाई बिस्तारै बिस्तारै याद हुँदै जान्छ है त्यसमा पस्नुहोस् तपाईँलाई एकदम बेस्ट अफ लक थ्याङ्क यू सर आवलको नि सङ्ग सेलेक्सन अलिक मलाई ठिक लागेन हो सबैले मन पराउँछ सबैले मन पराउँछ गीतलाई यो जुन चाहिँ नोट छ नि यो नोटहरू राम्रो गर्नुपर्छ तपाईँको सरले भनिहाल्नु कलिलो सिङ्गिङ भनेको चाहिँ के भनेको भन्नुहोस् त अलिक इमेच्युरिटी छ भनेको नि होइन मान्छे कलिलो हुँदा भयो तर सिङ्गिङलाई अलिक छिप्पाउनुपर्छ अब छिटो छिटो गरेर ल सँग अनि जहिले पनि गीतलाई सेलेक्ट गर्दाखेरि आफूलाई के मनपर्छ त्यो होइन
आफूलाई कुन चाहिँ म्याच गर्छ त्यो हेर्नु ल याद गरेर जानु आज अल द बेस्ट थ्याङ्क यू अवन एकदम राम्रो छ पूजा एटिट्युड एभ्रिथिङ तपाईँलाई तपाईँको जोनर चेन्ज चुज गर्नुभएको होइन तर अहिले यहाँ गाउँदा चाहिँ के यो कम्प्याक्ट भएर चाहिँ अलिक कन्ट्रोल गरेर गाउनु भएको हो आज प्रेमसँग हारे यो खालको पनि आवाज आउँछ होइन कन्ट्रोल गर्नुहुँदैछ है एकचोटि यो मात्रै भन्नुहोस् त आज प्रेमसँग हारे खुसीहरू फुल छरे कल्पनामा धेरै हाँसे तपाईँलाई अस्ति कमेन्ट के गरेको थियो भने त लास्ट राउन्डमा के भएको थियो के गरेर आउनु भनेको थियो कमेन्टमा के भनेको थियो भन्नुहोस् त अन्त खै वेज द पावर Everything is there. Ki Robin something is missing huncha ni. Malai yaad chha ni maile power chaina bhanera bhanne thiyo tyeti bela. Hun ta 4 mahina ma power na aula. But koshis ta aunu sakthyo ta. Hamile khojeko chha ma kyo? La? Still patlai chha huncha ni tyo jun chha aunu bhanne depth huncha ni. Auncha ki auncha ki auncha ki auncha ni. Aina ta end bhayera samma. Yo gitma tyo bhanne jagama chha त्यो के भन्ने त्यो दर्द जस्तो हो नि त होइन त्यसमा पावर आएन भने चाहिँ इट्स नथिङ बोल्ड आउनुपर्छ क्या बोल्डनेस तपाईँकोमा छ अलिक वर्क गर्नुपर्छ अझै सिरियसली ओके सिक्किम आइडल जित्नु चाहिँ अब इट्स इमेजिन होइन यु वुड बी रिप्रेजेन्टिङ द स्टेट टु एन्टायर अब कन्ट्रीमा सो त्योहरू याद गर्नुपर्छ हामीले जे भयो हामी त बिर्सिँदैन है अलिकति टाइम लाग्छ तर है गाउँदा गाउँदा याद चाहिँ आउँछ फेरि ओके सो त्यो कुराहरू ध्यान दिनुहोस् प्र्याक्टिस चाहिँ कति गर्यो 4 महिना कति प्र्याक्टिस प्र्याक्टिस गर्यो गर्नुपर्छ होइन समय आफूले निकाल्नुपर्छ नि हामीले समय पाएन मात्रै भन्छ तर हामीले प्रिफरेन्स दिएको हुँदैन प्रायोरिटी दिनुपर्छ होइन समय त त्यति हो नि त तपाईँ मेरो तपाईँको 24 घन्टा मेरो पनि 24 घन्टा होइन बट मैले कसरी सेलेक्ट गर्छु मेरो समयलाई म खे गेम खेलेर सेलेक्ट गर्छु कि होइन म त्यसलाई काममा लगाउँछु किताब पढ्छु कि आउँछ कि आउनुपर्छ क्या सेक्रिफाइस नि के केमा सेक्रिफाइस गरेर पनि समय चाहिँ निकाल्नुपर्छ अनि मात्रै मान्छे सक्सेस हुन्छ
तपाईँकोमा गायकी छ र भनेको खोजिबस्यौँ क्या तब अब निक्लिन्छ कि अब निक्लिन्छ कि पर्खी बस्यौँ हामीले कि एनिवे तपाईँको सेलेक्सन पनि ठिक थियो सबै राम्रो छ है कोसिस गर्नुहोस् ल पूजा सङ्गीतलाई अलिक पूजा गर्नुहोस् ल गुड भेरी गुड अल द बेस्ट गुड लक गुड लक ओके अलिक अनि अगाडिको जुन चाहिँ आलापमा जुन चाहिँ पिच थियो लोअर पिच थियो जुन चाहिँ जो लोअर अक्टेभको त्यो चिज त्यसको लागि चाहिँ पुरा मेहनत गर्नुपर्छ साधना गर्नुपर्छ बुझ्यो त हुन्छ सो यो सब चिजहरू अन्त एकदम नर्भस एकदमै बेसी आवाज पुरा भित्रबाट चरर हल्लिरहेको छ त्यसै चाहिँ त्यति सुन्दैन हेडफोनमा चाहिँ राम्रो सुन्दो रहेछ कि अरू बातहरू भन्नुपर्नेमा तपाईँको बातहरू हुँदैछ शब्दहरूलाई पनि याद गर्नुहोस् अलिक हुन्छ ल म अहिले केही भन्नु सक्दिनँ अब हुन्छ अब अलिकति तपाईँको लक पनि हो हेरौँ एचसी अल द बेस्ट हुन्छ थ्याङ्क यू सो मच तिम्रो र मेरो हाम्रो कथाको शीर्षक धैर्य बनिसकेछु
सकेछन् माया कता कता छौ कुन रूपमा कुन सोचमा हराउँदै कुन गीतको कुन बोलमा आफै बसेछु म बोकेर यो माया मेरो दिन तिमीलाई आउनु माया म कहाँ तिमी हतारिँदै बतासिँदै तर एकपल्ट फेरि गर्नु त कर्ड कस्तो हो गाउनु त अन्तर अन्तर गाउनु अन्तर सुसाहिरको अङ्गारले कस्तो हाम्रो यो पागलपन स्किन झरेन त यसको ओरिजिनलिटी त्यही हो ओरिजिन त्यही हो होइन तपाईँ दुइटा स्किल चलाउनु भयो त यो चाहिँ हामी कलर हुँदैछ त्यही त भनेको तपाईँले अगाडि त्यसबाट गाउनुहुन्थ्यो होइन अनि त्यहाँबाट चेन्ज गर्नुभयो राम्रो गाएँ कि लास्टमा एफमा टुगे हजुर त्यहाँ जाँदा चाहिँ हामी चाहिँ गजल भयो उसको भोकलको कमेन्ट गरौँ न भोकल है राम्रो छ आशा है यतिकै त मेगामा आएको होइन नि त होइन एउटा कुछ छ क्या तिमी बिचमा नि एन्ड द वे यु स्पिक अल्सो यु भेरी बोल्ड हुन्छ नि यो प्रकारको जनर्सहरू सेलेक्ट गर्नु है द्याट बोल्डनेस हुन्छ नि एउटा छोरीमा बोल्डनेस त झन् एकदम स्ट्रङ हुन्छ किप द्याट म्युजिक सँगसँगै एउटा पर्सनल नेचरमा पनि राख्नु अनि गीतमा चाहिँ नो म्याटर लास्टमा कजहरूको यताउता भयो किनभने अब यता लाइभ तपाईँले देन एन्ड देयर गर्नुहुँदैछ होइन अझै लास्ट नोटहरूमा चाहिँ काम गर्नुपर्छ ल आवाजमा चाहिँ त्यो जुन एटिट्युडको साथमै आउँदैछ बट स्टिल कहाँ कहाँ सुरहरू हल्यो भने अब त्यो सुर त्यहाँ लागेन टकटक लागेन भने चाहिँ सुन्दा पनि क्या कता कता ग्लिचेसहरू फिल हुँदो रहेछ ओभरअल राम्रो छ टोन त एकदम मिठो टोन त अब के कुरा भन्नु है सबै बट एनीवेज शी नोज व्हाट शी इज डुइङ यो गीत के हो हामीले सुनेको पनि छैन प्राय कि मैले सुनेको हो के सुन्नु चाहिँ कता कता सुनेको अब एट द एन्ड चाहिँ के भयो भनेदेखि एक्चुअली वी जस्ट डोन्ट नो है तर राम्रै भयो ओभरअल पर्फर्मेन्स मलाई मन पर्यो सो ठिक छ ल अल द बेस्ट ल रिजल्ट बादमा भन्छ हामी ओके ओके थ्याङ्क यू आशा हेलो नमस्ते जजेस म दिपाज शङ्कर र आज म सञ्जीव सिंहको किन रोयो भन्ने गीत तपाईँहरू सामने प्रस्तुत गर्ने गइरहेको छु किन रोयो भन तिमी sing
किन रोयो बन तिमी मनको चुले सीमा किन राख्यो चोखो मुटु तिखो चुले सीमा यस्तो कुरा हो हेर्नुहोस् गिटार चाहिँ के हो भनेदेखि गिटार चाहिँ सपोर्टमा आएको मात्रै हो होइन सो तपाईँले गाउनु पर्यो गिटारलाई हेऱ्यो भन्दा गिटारले भने गिटार बजाउनेले दुश्मनी गरेर तपाईँले के बजाउने पनि सक्छ नि त तपाईँले ओभरल्याप गर्नुपर्छ है त्यो अब अलिकति चाहिँ टेम्पो चाहिँ फास्ट भयो बट यसमा केही छैन फास्ट हुन्छ घरि स्लो हुन्छ यो अझै भेटेको नि त होइन अझै भेटेको नि त होइन दुईजना प्र्याक्टिस गर्दै आएको होइन नि त सो यो एक्सेप्ट हुन्छ अब के भन्छ थ्रु हुनु नहुनु चाहिँ बातको कुरा बट एक्सेप्टेड छ यो केही छैन अनि अरू केही छैन सुरहरू ठिकै छ गिटारले गर्दा नर्भस हुँदैछ सो हामीले गिटार राखेको कारण पनि त्यही हो अलिक नर्भस होस् भनेर क्या अलिक सजिलो बनाएको हामीलाई सो गिटारले टाइमिङ पनि मेन्टेन गर्नु सक्छ गिटार बजेपछि होइन मतलब सँगसँगै हामीले कर्ड्सहरू भेट्छौँ त्यहाँदेखि सुरहरू त्यो एउटा अब मोर के भन्छु इन्ग्रज हुँदै जान्छ नि त होइन यो चिजमा त्यो भएर गरेको एनिवेज पर्फर्मेन्स ठिकै लाग्यो हो राम्रो छ अरू त केही भन्नु छैन अब यसरी घरिघरि चाहिँ यस्तो नहुनु आफ्नो गीत गाएपछि गयो नि गयो गयो ल अल द बेस्ट ल त्यति थ्याङ्क यू सो मच दिपराज ओके तिम्रो मुटुमा म मात्र छु म मानौ कसरी म मानौ कसरी तिम्रो मुटुमा म मात्र छु म मानौ कसरी म मानौ कसरी सबै सँग तिम्रो उस्तै उस्तै व्यवहार छ सबैसँग तिम्रो उस्तै उस्तै व्यवहार छ ऐना जस्तो तिम्रो मुटु सबैको रूप देख्ने ऐना जस्तो तिम्रो मुटु सबैको रूप देख्ने शङ्का लाग्छ तिमीमा धेरै कसरी हो मेटिने शङ्का लाग्छ तिमीमा धेरै कसरी हो मेटिने यत तिमी चढै मेरो हुनु पर्छ यत तिमी चढै अरूकै हुनु पर्छ सँगै सङ्कमा यो जिन्दगी म धानौ कसरी म धानौ कसरी सबैसँग तिम्रो उस्तै उस्तै व्यवहार छ तपाईँको हुन्छ उभिनुहोस् न एकछिन धेरै टाढोबाट आउनुभयो है हिजै आउनु भएको होला ओके एकदम राम्रो छ तपाईँ जति
को एउटा शान्त स्वभावको हुनुहुन्छ है, एउटा सफा मनको देख्छु होइन, तपाईँको गीत गायकी पनि त्यस्तै थियो अनि स्पेसली उहाँको स्टाइल है, आँखा बन्द गरेर यो गाउनु चाहिँ एकदम राम्रो लाग्यो। तपाईँको होइन ठिक छ, मिठो छ कि तर कतिवटा कुरा तपाईँले अब अगाडि बढ्नु पऱ्यो भने कतिवटा कुरा सुधारेर जा, सुधार्नु पनि भन्दैन, यसलाई चेन्ज गर्नुपर्ने हुन्छ होइन। तपाईँको माइक पक्राइमा अलिकति प्रब्लम छ, एकदम टाढो छ, सानोमा पुरा उखु खानुहुन्थ्यो क्या, अलिक यता छड्के पक्रिनु हुँदैछ, गाई गोठाला गर्दा खाइयो, अहिले पनि यसो गरेर बोल्नु हुँदैछ, अलिक प्रब्लम भइरहेको छ साइनसले गर्दा, त्यही भएर चाहिँ गायकी साउन्ड पुरा फुस फुस हुन्छ कि, त्यही भएर टाटा राख्नु भएको। ओके, आज एउटा चिज प्रुफ भयो, साइनस लाग्दाखेरि माइक बाङ गरेर गीत तपाईँको ठिक छ। अब तपाईँले तपाईँको फिल चाहिँ सबभन्दा राम्रो छ, गीत पनि गीतमा चाहिँ तपाईँले धेरै इम्प्रुभ गर्नुपर्छ अझै। तपाईँले अब भन्नुभयो दुर्गम गाउँबाट आएँ भन्नुभयो होइन, त्यो गाउँलाई अब तपाईँले बनाउनुहोस् न, सुन्दर बनाउनुहोस् होइन, र आशा छ भविष्यमा राम्रो गर्नुहुन्छ भनेर, अरू त म केही भन्दिनँ, त्यति नै रिजल्ट हामी बादमा भन्छौँ। हुन्छ, बाँसुरी धुन ए निलाई देउराली डाँडैमा, मायाले मेरो सम्झ्यो निलाई देख्छु म सपना, बाँसुरी धुन ए निलाई देउराली डाँडैमा, मायाले मेरो सम्झ्यो निलाई देख्छु म सपना, मायाले दिएको त्यो मिठो चिनो साँची राख्नु छ, माया मन भारी, माया मन भारी, माया मन भारी, माया मन भारी, जुन तारा लाग्यो झलमाला दिनै छ घमैलो, तिमी हुँदा साथैमा लाग्छ नि रमाइलो, मायाले सम्झिँदा लाग्छ नि बारुली, मायालाई बोलाउन गाउँछु म मारुनी, माया मन भारी, माया मन भारी, को बर पिपल चौतारी बिसाउँदै भारी, त्यो ज्यानलाई पर्खी बस्दैछु मै बाटो हेरी, मायाले सम्झिँदा लाग्छ नि बारुली, मायालाई बोलाउन गाउँछु म मारुनी, माया मन भारी, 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 थ्याङ्क यू। बारुली भन्नुहोस् त, बारुली क्लियर गर्नुपर्छ ल, बारुली हुन्छ सर, राम्रै गाउनु भयो, ठिक ठिकै गाउनु भएको छ, स्वर चाहिँ राम्रो छ है, अलिक पछि गएर इम्प्रुभ हुन्छ जस्तो छ, राम्रो छ, थ्याङ्क यू सर, आर्ट गरेर यहाँसम्म आउनु भएको छ, एकदमै राम्रो, हामीलाई त खुसी लाग्छ, अनि तपाईँ त्यस्तो टाढोबाट आउनु भएको, यत्रो एफोर्ट देखाउनु हुँदैछ होइन, सिक्किम आइडललाई एउटा राम्रो लेसन पनि हो, त्यत्रो टाढो टाढोबाट आएर तपाईँहरूले चाहिँ सपोर्ट गर्नु, आफूलाई अगाडि ल्याउनु है, त्यो राम्रो लक्षण हो, र कलाकार त्यसै हुँदैन, कलाकार सबै कुरो सिकेर हुन्छ, जानेर हुन्छ, बुझेर हुन्छ है, म्याक्सिमम् गीतहरू सिक्नुपर्छ हवस्, अरू टाइपको गीतहरू सिक्नुहोस्, सबै कुरो सिक्नुहोस् अनि अगाडि आउनुहोस्, तपाईँको राम्रो छ, थ्याङ्क यू सर, टोन क्वालिटी एकदम राम्रो छ हो, हेरौँ न के हुन्छ, हुन्छ, थ्याङ्क यू, ओके, थ्याङ्क यू, थ्याङ्क यू सर, थ्याङ्क यू।